नमस्ते अनि वेलकम छ सुनिल बर्दवा युट्युब च्यानलमा। सदा जस्तै आज पनि हामी मादल लेसन लिएर उपस्थित भइसकेका छौँ। आशा छ तपाईँहरूले सिकिरहनु भएको छ। र आज पनि हाम्रो विशेष मादल लेसन रहेको छ गलबन्दी गीत, जुन एकदम चर्चित गीत थियो। त्यो गीतमा चाहिँ जस्तो ओरिजिनलमा बजाएको छ हामीले त्यही चाहिँ सिकाउने प्रयास गरिरहेका छौँ। ओरिजिनलमा जुन बिटहरू बजाइएको छ, गलबन्दी च्यातियो भन्ने दोहोरी गीत छ होइन, जुन चाहिँ हाम्रो प्रकाश सपोतजीको चाहिँ गीत थियो। सम्पूर्ण त्यस गीतका सर्जकहरूलाई चाहिँ हामी सम्झिन पनि चाहन्छौँ। र हामीले चाहिँ विशेष गरी त्यही लेसन चाहिँ आज हामी सिक्छौँ, कसरी बजाइएको छ है त। र यदि तपाईँले यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। अब हामी लेसन सुरु गर्न चाहन्छौँ। सर्वप्रथम डिस्क्रिप्सनमा बोल लेखिएको छ, गलबन्दी च्यातियो भन्ने जुन गीतमा बजाएको मादलको बोल छ, डिस्क्रिप्सनमा हेरेर नोट गर्नुहोला। र नोट गरिसक्नु भएको छ भने आउनुहोस्, अब मादल सिकौँ। जहिले पनि हाम्रो गीतको स्टार्टिङमा मादलको कटिङ हुन्छ, सो त्यसमा पनि डायलग छ। र डायलगपछि जुन एउटा मादलको कटिङ छ त्यो हामी सिक्न गइरहेका छौँ। त्यसमा चाहिँ छ ताङ रेस्ट ताङ घिना घिन ताङ ताङ रेस्ट ताङ घिनाङ घिनाङ, यो चाहिँ कटिङ छ त्यसमा। सुरुमा ताङ रेस्ट ताङ घिना घिन ताङ, फेरि ताङ रेस्ट ताङ घिनाङ घिनाङ, सुरुमा है त सुरुको कटिङ यो छ। ताङ ताङ घिना घिन ताङ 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 घिनाङ घिनाङ यो छ। त्यसपछि म्युजिकमा जान्छ, म्युजिकमा चाहिँ कुन छ, थिङ्क ताक दाङ थिङ्क ताक दाङ, जुन मैले काठी यो सिकाइसकेको छु, धिङ खती ताक धाङ, यो बिटलाई चाहिँ 8 चोटि बजाऊ भनेको छ। धिङ खती ताक धाङ धिङ खती ताक धाङ, यदि यो बोलहरू तपाईँलाई आउँदैन भने चाहिँ अगाडिको लेसन्सहरू पनि हेर्नु होला, सजिलो हुन्छ। अनि त्यसपछि यसलाई 8 चोटि बजाइसकेपछि घिन घिना ताक दिना, एकदम एउटै एउटै बोलहरू रिपिट भएको छ, घिन घिना ताक दिना घिन घिना ताक दिना, यो चाहिँ ख्याली ताल भएको कारणले सबै एउटै छ। अनि कटिङ यसलाई 3 चोटि छ, अनि घिन ताङ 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 अगाडिको म्युजिकमा है त। सुरुमा यस्तो भयो, 1 2 3 4 ताङ ताङ घिना घिन ताङ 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 घिना घिना ल ल म्युजिकमा यस्तो छ होइन। सुरुमा मैले फेरि बताउनु चाहिँ, अगाडि कटिङ, त्यसपछि 8 चोटि धिङखति ताकदाङ, त्यसपछि 3 चोटि घिनघिना ताकदिना, त्यसपछि 1 चोटि घिनताङ ताङ ताङ है त। यहाँसम्म सिकिसक्नु भएको छ भने अब गीतमा जाउँ। अनि गीतमा चाहिँ अब पहिला सुरु भटाउने छ, अनि भटाइसकेपछि घिनताङ ताङ घिनताङ, यसले यो चाहिँ कटिङ छ यसमा है। घिनताङ ताङ घिनताङ घिनताङ रेस्ताङ यो बिट भइसकेपछि 7 चोटि धिङ खति ताक धाङ, चाहिँ हामीले पहिला सिकेको चाहिँ धाङवाला थियो, अब यसमा चाहिँ ताङ मात्रै गर्नु, धिङ खति ताक ताङ है त। यो चाहिँ 7 चोटि छ, 2 3 4 5 6 7 ताङ घिन ताङ घिन ताङ, अगाडि जुन हामीले ताङ घिनाङ घिनाङ छ नि त्यसलाई चाहिँ 1 चोटि यहाँ बजाइएको छ, ताङ घिनाङ घिनाङ, त्यसपछि फेरि धिङ खति ताक धाङलाई 8 चोटि, 3 4 5 6 7 8, अब घिन घिन ताक दिन 3 चोटि, अनि घिन ताङ ताङ ताङ, यति मात्र सम्मादलको भयो है त। अनि तपाईँहरूलाई एउटा टुक्का पनि गाएर सुनाउँछु, जस्तो अब जस्तो भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी छ त्यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी छ त्यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय भयो नि। सो यसरी चाहिँ बजाइएको छ होइन, धेरै बोलहरू पनि छैन,
र तपाईँहरूलाई कुन बोल आउँदैन त्यो बोललाई चाहिँ पहिला सुरु राम्ररी सिक्नु पर्यो। धेरै बोलहरू पनि छैन, धिङखती ताकधाङ चाहिँ मेन बोल हो यसमा। धिङखती ताकधाङ, धिङखती ताकधाङ है, यो बोल इम्पोर्टेन्ट छ। अनि गिन गिन ताक दिन, ताक दिन है, गिन गिन ताक दिन, गिन गिन ताक दिन। कटिङहरू त धेरै त्यस्तो गाह्रो पनि छैन। अब म सुरुबाट लास्टसम्म एकचोटि बजाउँछु मात्र, विदाउट ट्युन कस्तो हुन्छ है त। अब गीत आउँछ, गीत टुक्का उठाइसकेपछि जो चाहिँ थियो हाम्रो आजको लेसन गलबन्दी छेत्री र सम्पूर्ण सर्जकहरूलाई पनि सम्मान होइन हामी व्यक्त गर्न चाहन्छौँ। एकदम राम्रो गीत छ, यसमा मादल पनि धेरै टिपिकल होइन पुरानो एकदम मौलिक तरिकाले बजाइएको छ, राम्रो पनि छ गीत होइन। र हामीले आज चाहिँ यो गीतमा मादल बजाउन सिक्यौँ होइन। यदि सक्नुभएन भने फेरि पनि रि गरेर हेर्नुहोला, बोलहरू पहिला सुरु पढ्नु होला, बोलहरू प्र्याक्टिस गर्नुहोला होइन, पक्कै पनि तपाईँहरूलाई आउँछ। ओके गाइज, आजको लागि यति नै, र तपाईँहरूलाई हाम्रो च्यानलमा भिडियोजहरू कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट गर्नुहोला होइन, सेयर पनि गर्न सक्नुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। आजको लागि हामी छुट्टिन्छौँ, फेरि पनि हामी नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोज लेसन्सहरू लिएर उपस्थित हुने नै छौँ। आजको लागि हामी छुट्टिन्छौँ है त। जय सङ्गीत, नमस्ते।